चेक काटेर चाहिँ त्यो गोर्खा मिडियामा र अर्को केमा आएको पैसा चेक काटेर त रविजीले दिनुभएको पैसा चाहिँ कहाँ कहाँबाट आयो कुन सहकारीबाट आएको उहाँलाई थाहा नहुनसक्छ तर त्यो चाहिँ त्यसको म्यानेजिङ डाइरेक्टर सञ्चालक मध्येको एकजना त उहाँ हो नि त होइन जस्तो तपाईँलाई म भन्छु कृति गरेको जग्गा कसैले किन्यो त्यो जग्गा किन्नेलाई पनि मुद्दा लाग्छ नि उसलाई थाहा छैन उसलाई थाहा छैन यो कृति गरेको पनि होइन उसले तर त्यो सम्पत्ति जुन छ उसको नाउँमा हस्तान्तरण भएर आयो नि त आएको मान्छेलाई पनि मुद्दा लाग्छ त्यहाँ को बोल्छ त्यहाँ अहिले भनौँ म तपाईँलाई भन्छु मैले धेरैवटा मुद्दा हेरेको छु यही चाहिँ तपाईँको चाहिँ ललिता निवासवाला जग्गाको सम्बन्धमा अब दर्ता गर्ने मूल दर्ता गर्ने प्रधानमन्त्री कार्यालय प्रधानमन्त्रीजीहरू पूर्व प्रधानमन्त्रीजीहरू निर्णय गर्नुभयो ललिता निवासको जग्गा भनेको त्यो चाहिँ त त्यो सरकारी जग्गा हो त्यो निर्णय गरेर सुन्नु न के गरेर टाकाटुका पारेर व्यक्तिलाई बेचे एक दुई तिन चार पाँचौँमा पुग्यो अब पाँचौँमा त्यसलाई चाहिँ पनि मुद्दा चल्यो पाँचौँवालालाई त्यसलाई वास्तवमा थाहा छैन मैले कुनै अहिले प्लटिङको जग्गा किनेँ भने मलाई थाहा छैन त्यो कसरी कहाँ हो मैले किनेँ भोलि त्यो किर्तिर छ भने म माथि पनि मुद्दा चल्छ चल्दैन हो त्यस्तै त्यो पैसा जुन आयो त्यो चाहिँ गोर्खा मिडियामा अनि त्यो पैसाको खर्च त उहाँले गरे हो नि अनि खर्च गर्ने मान्छेलाई चाहिँ फुलमाला अनि ल्याउनेलाई मात्रै मुद्दा चलाउने भने त्यो खर्च पैसा चाहिँ कहाँ गयो त फेरि यो विभेद भएन हेर्नुहोस् विभेद गर्न पाइँदैन हामी कहाँ पनि तपाईँको जसले निर्णय गर्यो ललिता निवास जग्गा त्यसलाई चाहिँ तपाईँको मुद्दा नचल्ने भन्यो त्यहाँ पनि विभेद भयो ठुलो मान्छे छ नि त रवि लामिछाने पनि ठुलै मान्छे हुन् किन मुद्दा चल्यो त्यही त भन्छु त ऊ अब यही हो प्रधानमन्त्री भूतपूर्व प्रधानमन्त्रीलाई मुद्दा नचल्ने रवि लामिछानेलाई चल्ने हो यहाँबाट स्टार्ट भयो अब ठुला मान्छेलाई पनि चल्छ है अपराध गर्ने कसैलाई पनि छोड्दैन कानुनले कसैलाई छोड्दैन भन्ने स्टार्ट सुरु भयो त्यो पनि त राम्रै पक्ष हो नि भोलि त्यसले गर्दाखेरि ललिता निवासमा चाहिँ निर्णय गर्नेलाई पनि चल्ला नि त भन्न पायो नि त जनताले हामीले त्यो पनि त हेर्नु त्यो पनि त हामीले हेर्नु पऱ्यो नि कहीँबाट सुन कहीँबाट न कहीँबाट सुरु गर्नु पऱ्यो नि त सुरु नै नगर्ने सुरुवात भएको छ त्यसमा खुसी हुनु पऱ्यो हो भोलि अब उहाँले कति लिनुभएको छ त्यसो कति कमिसन खानुभएको छ तल मात्रै खाएको हो भन्ने कुरा त भोलि सरकारी वकिलले भन्ला नि त अभियोगपत्र लगाउँदाखेरि 1 करोड मात्रै खाएको छ कि खाएकै छैन कि खालि चेक काटेर मात्रै अरूलाई दिएको हो कि त्यो त उहाँले मुद्दा दायर गर्ने बेला भन्नु होला नि त सरकारी वकिलले जसले मुद्दा दायर गर्छ वरिष्ठ अधिवक्ता राजन दाहाल सरलाई हाम्रो कार्यक्रममा स्वागत छ धन्यवाद रवि लामिछानेको केसमा तपाईँको दृष्टिकोण कस्तो छ हेर्नुहोस् अहिले रवि लामिछाने जी चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति पनि हुनुहुन्छ अहिलेसम्म र हिजो चाहिँ नेपालको गृहमन्त्री तथा उपप्रधानमन्त्री पनि हुनुभएको मान्छे प्रतिनिधि सभाको सांसद यो चाहिँ उहाँको सम्मान भयो तर अपराध चाहिँ तपाईँको गर्ने मान्छे जति अपराधी छन् अथवा अपराध गर्ने भनेर चाहिँ अनुसन्धान हुन्छ सबैको अनुसन्धान गर्ने प्रक्रिया एउटै हो नेपालको कानुनले चाहिँ अनुसन्धान गर्नलाई हामी कहाँ अनुसन्धान अधिकृत नियुक्ति गर्ने जुन व्यवस्था छ प्रत्येक जिल्लामा त्यो जिल्लाको चाहिँ प्रमुखले अनुसन्धान अधिकृत नियुक्ति गरेर अनुसन्धान गर्ने प्रक्रिया चाहिँ हरेक चाहिँ मुद्दाहरूमा सरकारवादी मुद्दाहरूमा चाहिँ तपाईँको अनुसन्धान अधिकृत अलग अलग नियुक्ति भएर चाहिँ अनुसन्धान गरिन्छ त्यस्तै अहिले पूर्व गृह प्रधानमन्त्री माननीय रवि लामिछानेको पनि अनुसन्धान भइरहेको छ अनुसन्धानपछि उहाँमाथि कस्तो मुद्दा लाग्ने के लाग्ने भन्ने कुरा चाहिँ जिल्ला सरकारी वकिल कार्यालयले अदालतमा पेस गर्दाखेरि कुन ऐन बमोजिमको चाहिँ अपराध गरेको भनेर चाहिँ उनीहरूले अभियोग लगाउँछ त्यसपछि हेरिने विषय हो अनुसन्धान चाहिँ मलाई लाग्छ अहिले उहाँको विरुद्धमा अनुसन्धान भइरहेको छ अनुसन्धान गर्ने प्रक्रिया यही हो अब त्यसमा अनुसन्धानमा चाहिँ अलिक बाधा व्यवधान गर्नलाई विभिन्न जुलुस नाराहरू भइरहेको छ हेर्नुहोस्
यो चाहिँ लोकतन्त्रको लागि अलिकति चाहिँ तपाईँको राम्रो भएन, यो अनुसार यो चाहिँ जुन बाधा व्यवधानहरू गर्ने, नारा जुलुस लगाउने, यसलाई छोडिदे भन्ने, दबाबबाट छोड्ने र प्रभावबाट छोड्ने कामले गर्दाखेरि के हुन्छ भने अनुसन्धान प्रभावित हुन्छ भन्ने मेरो भनाइ छ। अब यो दबाब प्रभावमा रहँदा नेपाल प्रहरीले पनि थुप्रै गल्तीहरू गर्यो, मानव अधिकार हनन पनि भयो भन्ने कुरासम्म उठ्यो, तपाईँलाई लाग्छ यस यो केसमा मानव अधिकार हनन भएको भन्ने? यस्तो के अनुसन्धान चाहिँ कस्तो हुन्छ भने अनुसन्धान गर्ने पनि नेपाल सरकार, मुद्दा दायर गर्ने पनि नेपाल सरकारकै तर्फबाट सरकारी वकिलले, उसले अनुसन्धान कसको अनुसन्धान गर्छ, आफ्नो विपक्षको अनुसन्धान गर्छ, आफ्नो विपक्षको अनुसन्धान आफैले थुनेर गर्ने भएको हुनाले यहाँ रवि लामिछानेको मात्रै कुरा होइन कि सबै नागरिकलाई अनुसन्धान त त्यही प्रहरीले नै गर्ने हो। प्रहरी भनेको गृह मन्त्रालय अन्तर्गत, गृह मन्त्रालय अन्तर्गत भनेको चाहिँ अब फोर्स चाहिँ हुन्छ, कसैलाई पनि फोर्स गर्न मिल्दैन अनुसन्धानमा कुनै पनि नागरिकलाई। आज तपाईँहरूले चाहिँ तपाईँको मिडियाबाट रवि लामिछानेको कुरा उठाउनु भयो, अर्को चाहिँ तपाईँको हिजो चाहिँ तपाईँको सन्दीप लामिछानेको पनि यसरी अनुसन्धान भएको थियो नि, त्यही प्रहरीले अनुसन्धान गरे भने त्यहाँ कोही नारा जुलुस लगाउनु गएन। हिजो चाहिँ तपाईँको सभामुख कृष्ण बहादुर महराको पनि सभामुख हुँदै गर्दाखेरि रेप केसमा चाहिँ अनुसन्धान भयो, त्यहाँ कसैले नारा जुलुस गरेन, त्यहाँ कसैले चाहिँ त्यहाँ अनुसन्धानलाई व्यवधान गरेन। त एउटा अनुसन्धान भयो, मुद्दा दायर भयो, प्रमाण बुझ्यो, सफाइ पायो। त हामीले के छ भने तपाईँको जुनसुकै राजनीतिक दलले पनि धैर्य धारण गर्नुपर्छ। हिजो चाहिँ बालकृष्ण खाँडको पनि अनुसन्धान भयो, टुपबहादुर रायमाझीको पनि अनुसन्धान भयो, यो भुटानी शरणार्थी होलामा, त्यस्ता विभिन्न व्यक्तिहरूका, विभिन्न चाहिँ तपाईँको पदासीन व्यक्तिहरूका, विभिन्न बान्नेहरूको विरुद्धमा अनुसन्धान भयो, चाहिँ कसैले पनि तपाईँको नारा जुलुस छोडिदे निर्दोष भनेर भनेनन्। ती पनि ठुल्ठुला दलका चाहिँ दलमा थिए, त अनुसन्धान भयो, कोही थुनामा छन्, कोही तारिखमा छन्, कसैले सफाइ पाए। यो अदालतको प्रक्रिया हो, यो डेमोक्रेसीको एउटा सिस्टम हो, सिस्टमभित्र सबै बस्नुपर्छ। त्यस कारणले यो दबाब प्रभाव देखाएर चाहिँ तपाईँको अनुसन्धानलाई प्रभावित गर्ने हो भने भोलि चाहिँ तपाईँको पदमा आसीन व्यक्तिहरूले सबैले एउटै बाटो रोज्छ। त्यस अनि त्यो त्यो भयो भने तपाईँको कसैको कुनै माने पदमा बसेको पदासीन भएको मान्छेलाई अनुसन्धान गर्नै नसक्ने भयो, तिनीहरूको विरुद्धमा मुद्दै नचलाउने भयो भने तिनीहरूले जे गरे पनि हुने अवस्था विद्यमान हुने भयो। त्यस कारणले यो राजनीतिक दलहरूले डेमोक्रेसीमा, प्रजातन्त्रमा राजनीतिक दलहरूले जुन यो दबाब प्रभावको लागि जुन यो नारा जुलुस गरेको छ यो चाहिँ वास्तवमा प्रजातन्त्रप्रतिको चाहिँ वितृष्णा हो, यो सुहाउने कुरा होइन, प्रजातन्त्रको उपहास उपहास। अब अरू दलका जति पनि नेताहरू समातिए तिनीहरू लगभग चेयर थिएनन्, यो रासोपा नयाँ पार्टी पनि भयो, चेयरलाई नै थुनिदिएपछि यो जो हताश मानसिकता त्यो देखिरहेको छ नि त्यसमा तपाईँको सहानुभूति छैन? ए सहानुभूतिको कुरा होइन, हेर्नुहोस् चेयरको कुरा भन्दा पनि तपाईँको सभामुख चाहिँ चेयरमै हुँदाखेरि अनुसन्धान भएको, माओवादीका अध्यक्ष त थिएन, अध्यक्षको कुरा सुन्नु न, सभामुख थियो नि, सभामुखभन्दा ठुलो त सभामुख भनेको चाहिँ तपाईँको राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री अनि प्रधान न्यायाधीश अनि सभामुख, पाँचौँ नम्बरको मान्छे सभापति भने, यो पार्टीको सभापति भनेको त कति नम्बर कति नम्बर, फेरि उहाँ गृहमन्त्री हटेपछि उहाँमाथि अनुसन्धान सुरु भएको हो। त्यस कारणले यसरी कुरा बुझ्नुहोस् कि हामीले अहिले केही व्यक्तिले नारा जुलुस गरेको छ त्यस कारणले चाहिँ उहाँ ठुलो मान्छे भन्ने कुरा होइन, कानुनमा सबै बराबर, कानुन माथि हो। तपाईँ चाहिँ अहिले युरोप कन्ट्रीतिर जानुहोस्, उनीहरूको चाहिँ ठुलो को भन्दा कानुन हो, कानुन माथि हुन्छ, हामी कहाँ के छ भने कानुन तल ठुलोबाट माथि, त्यसै कारण नारा जुलुस लाग्छ। त यो चाहिँ तपाईँको प्रजातन्त्रमा यो हुनु हुँदैन। राष्ट्रिय स्वतन्त्र पार्टीमा तपाईँ जतिको मान्छे छैनन् त्यहाँ सल्लाह सुझाव यो तरिकाले दिने? होइन होइन, यस्तो के म जतिको मान्छे कुरा गरेँ होइन, मेरो म जसको सल्लाहकार हुन्छु मैले सही सल्लाह दिनुपर्छ, सही सल्लाह तितो पनि हुन्छ। तपाईँले महाभारत हेर्नुभयो होला,
त्यो विदुरले विदुर कसको महामन्त्री धृतराष्ट्रको महामन्त्री राजाको महामन्त्री हो त्यो तपाईँ राम्रोसँग हेर्नुहोस् उसले सधैँ भन्छ यो छोरापट्टि नलाग्नुहोस् है महाराज तपाईँलाई चाहिँ सय छोरा तपाईँबाट तपाईँ रुनुपर्छ भन्छ त राजाले के भन्छ भने किन यस्तो कुरा मेरै अन्ना खाने मलाई नै यस्तो यस्तो गलत सल्लाह दिने भनेर भन्छ राजाले होइन हजुर मैले सत्य सल्लाह दिएको छु मेरो धर्म हो म महामन्त्री हुँ महामन्त्री भनेको त्यो बेलाको प्रधानमन्त्री मैले सही सल्लाह दिएको छु भनेर भन्दा नभन्दै सही सल्लाहलाई उसले मानेन त इज्जत कसको भयो भन्दा सही सल्लाह दिनेको भयो हामी कहाँ के छ भने ठिक्क नेताले जे चाहन्छ त्यही सल्लाह दिने हामी वकिलहरू पनि नेताले जस्तो जस्तो चाहिँ तपाईँको चाहिँ चाहन्छ त्यही सल्लाह दिएपछि के हो त्यो चाहिँ नेताको चाहिँ नेताको पार्टीको भलो भएन एकछिनको लागि खुसी भयो होला तर तपाईँले चाहिँ सत्य सल्लाह दियो भने त्यो प्रजातन्त्रको चाहिँ पक्षधर पनि हुन्छ त्यो चाहिँ त्यो जसलाई सल्लाह दिन्छ त्यसलाई पनि चाहिँ तपाईँको त्यो कामबाट त्यस्तो कामबाट चाहिँ ब्रेक लाग्न सक्छ ऊ पनि सुध्रिन सक्छ त्यो चाहिँ हामी कहाँ छैन सत्य सल्लाह दिने चाहिँ जुन छ वास्तवमा कानुन मुनिको सल्लाह दिने चाहिँ छैन यदि सल्लाह दियो भने उसले निकालिदिन्छ निकालेपछि वकिलको रोजीरोटी मरौ त यो आधारबाट पनि मान्छे चाहिँ सही कुरा नभनेर नेताले जे चाहन्छ हजुर अँ ल ठिक छ भने हिजो चाहिँ तपाईँको इम्परर निकोलस भनेर चाहिँ तपाईँहरूले पढ्नु भएको छैन राजा नाङ्गो भइसक्यो सबै राजा ओहो कति राम्रो लुगा बाफ्रे भनेर सबै राजा नाङ्गो छ बच्चाले नाङ्गै छ भनिदिनु पर्यो अनि बच्चाले चाहिँ खाने खोजी ए बुवा बुवा राजा त नाङ्गै हुनुहुन्छ भने ए नभन नभन अहिले यो चाहिँ हामी कहाँको सिस्टम छ अब रवि लामी छानेपछि नेपाल प्रहरीतिर म थोरै प्रश्न गर्छु तपाईँलाई नेपाल प्रहरीले चाहिँ एक वर्षसम्म थुन्न सक्ने प्रावधान रवि लामी छानेको सन्दर्भमा छ तर 90 दिनमै टुङ्ग्याउन चाहन्छ मुद्दा भन्ने कुराहरू पनि विश्लेषणमा आए त्यो कति सान्दर्भिक विश्लेषण सुन्नु एक वर्ष थुन्ने भन्ने छैन यो चाहिँ तपाईँको अनुसन्धान 90 दिनभित्र अनुसन्धान सिद्ध्याएर मुद्दा पेस गर्नुपर्छ अब तपाईँको मलाई लाग्छ कार्तिक 2 गते कहिलेदेखि समातेको जस्तो लाग्छ मलाई होइन मैले एक दिन त्यही जस्तो लाग्छ त्योबाट यो मङ्सिरभरिमा अथवा पुसको पहिलो हप्ता हुनु कार्तिक मङ्सिर पुसको पहिलो हप्तातिर यो मुद्दा दायर हुन्छ जस्तो लाग्छ मलाई मैले पनि न्युज सुनिरहेको छु अब उनीहरू चाहिँ अब आफ्नो चाहिँ प्रमाणसहित रायसहित सरकारी वकिल कहाँ बुझाउँछन् सरकारी वकिलले कुन दफा लगाउने त्यो प्रमाणअनुसार त्यसको लेखाजोखा गरेर विश्लेषण गरेर यो दफा प्रयोग गर्ने वा नगर्ने वा मुद्दा नचलाउने अधिकार चाहिँ सरकारी वकिलसँग हुन्छ हाम्रो कानुनले त्यही व्यवस्था गरेको छ त्यो चाहिँ मलाई लाग्छ मैले न्युज सुनेअनुसार है म कसैको पक्षमा होइन कसैको विपक्ष पनि होइन न्युज सुनेअनुसार चाहिँ अब चाँडै उसको चाहिँ अभियोग पत्र कास्की जिल्ला हातमा दायर हुन्छ भनेपछि यो मुद्दाको विषयमा कसरी बुझ्ने जनता त सामाजिक सञ्जालमा बाँडिएका छन् पक्ष विपक्षमा यस्तो के हामी कहाँ कस्तो छ भने तपाईँको यो फेसबुक सामाजिक सञ्जालमा जे पनि कुरा हालिदिँदो रहेछ मान्छेले त्यसैलाई हेरेर मान्छेले चाहिँ जनताले एउटा मुड बनाएर बसेको हुन्छ मैले तपाईँलाई के भन्छु भने प्रचारात्मक एउटा चाहिँ सिस्टम छ त्यो चाहिँ फेसबुकमा हालिदिने अनि मान्छेको चाहिँ सोझो मान्छे साधारण मान्छे जो हामी चाहिँ तपाईँको त्यति चाहिँ तपाईँको विश्लेषण गर्न सकिरहेको अवस्था हुँदैन ती मान्छेहरूलाई चाहिँ हो यो चाहिँ भएछ क्यारे वास्तवमा चाहिँ अन्याय नै भएछ क्यारे भन्ने चाहिँ धारणा बनाएर मान्छे बसेको हुन्छ तर त्यो होइन अहिले हाम्रो कानुनको चाहिँ कुरा गर्दाखेरि कानुनले अनुसन्धान गर्यो अब त्यो अनुसन्धान गरेको सबै रिपोर्ट चाहिँ सहित आफ्नो धारणा राखेर चाहिँ अनुसन्धान अधिकृतले सरकारी वकिल कहाँ पेस गर्छ सरकारी वकिलले त्यो अनुसन्धानमा आएको प्रमाणलाई लेखाजोखा गरेर कुन ऐन प्रयोग गर्ने वा ऐन प्रयोग नगर्ने वा रवि लामेछालाई मुद्दा नचल्ने वा चल्ने भन्दा नि वा फलानु ऐन बनाउने कडा कारवाही गर्ने वा चाहिँ तपाईँको मतियारमा लैजाने वा मूल मान्छे बनाएर लैजाने भन्ने कुरा त सरकारी वकिलले गर्ने हो नि त
त्यसलाई चाहिँ तपाईँको हामीले डिरेट गरेर होइन यसो गरेर लाग्यो भनेर चाहिँ तपाईँहरू जस्तो चाहिँ एउटा चाहिँ तपाईँको जिम्मेवार पत्रकारहरू युट्युबहरू मिडियाले चाहिँ तपाईँको अन्यथा प्रचार गर्दाखेरि के हुन्छ भने जनतामा अनि भ्रम भयो। मैले अघि नै भने नि नेताहरूलाई चाहिँ नि होइन हजुर हजुरले गरेको कुरा ठिक छ भनेर भन्नु एकछिनलाई ताली बजाउनु राम्रो होला, तर जिम्मेवार चाहिँ तपाईँको सञ्चार माध्यमले जिम्मेवार तरिकाले भनिदिने हो भने जनताले पनि सही सूचना पाउँछ र काम गर्ने मान्छे अनुसन्धान गर्नेले पनि मेरो अनुसन्धानको चाहिँ कहाँनिर मिस्टेक भएको छ त्यो पनि उसले करेक्सन गर्न सक्छ, कहाँ राम्रो भएको छ त्यसमा पनि ऊ उत्साहित हुनसक्छ। त्यसले मिडियाहरूको काम चाहिँ के छ भने सही कुरालाई मात्रै सम्प्रेषण गर्दैदेखि प्रजातन्त्र कानुनको शासनलाई चाहिँ सहयोग पुग्छ भन्ने मलाई लाग्छ। अब आधा त जति सामाजिक सञ्जालहरू विश्लेषकहरू रवि लामी छानेको पक्षमा होइन यो मानव अधिकारको विषयलाई लिएर एकदमै चर्को रूपमा प्रहरीलाई प्रेसर दिन सक्षम भए जस्तो विश्लेषणहरू देखिन्छ सञ्चार माध्यमहरूमा पनि सामाजिक सञ्जालहरूमा पनि। यस्ता प्रेसरहरूले नेपाल प्रहरीलाई कति प्रेसरमा राख्छ, प्रभावमा राख्छ, दबावमा राख्छ? यसो यसो हेर्नु, यो त कस्तो हो भने तपाईँको आधा सञ्चार माध्यम होइन कि जिम्मेवार सञ्चार माध्यमले जिम्मेवारीवाला कुरा गर्छ र प्रहरी प्रशासन भनेको यो चाहिँ नि सञ्चार माध्यमको दबाब प्रभावमा पर्नु पनि हुँदैन जिम्मेवार, किनभने कानुन बमोजिम, किनभने कानुन प्रधानता छ, कानुन बमोजिम अनुसन्धान भइरहेको छ भने अब अलिअलि चाहिँ तपाईँको मान्छेले अब गलत प्रचार पनि गर्छन् त्यसलाई चाहिँ उनीहरूले हेर्नु पनि हुँदैन, कसैले चाहिँ अनुसन्धानलाई चाहिँ गाली गरेको होला त्यसलाई पनि उनीहरूले चाहिँ हेर्नु भएन, किनभने जनताले जे सुन्यो जे बुझ्यो त्यसैको लागि चाहिँ मात्रै कुरा गर्ने भयो। त्यस कारणले अनुसन्धानलाई चाहिँ अनुसन्धान गर्ने निकाय दबाबमा पर्नु नि भएन, प्रभावमा पर्नु नि भएन, यो फेसबुकमा चाहिँ यसलाई समाचारलाई हेरेर फेसबुकका चाहिँ हेरेर चाहिँ उनीहरू चाहिँ कतै डिरेल पनि हुनु हुँदैन, कानुन बमोजिम उनीहरू चाहिँ अगाडि बढ्नुपर्छ एउटा कुरा। दोस्रो कुरा के छ भने मानव अधिकार कुरा गर्दाखेरि चाहिँ रवि लामी छानेको मात्रै होइन हरेक व्यक्तिलाई समातेर जो अनुसन्धान गरिरहेको छ सबैको मानव अधिकार उत्तिकै हो, जति रवि लामी छानेको छ त्यति नै चाहिँ त्यो अर्को चाहिँ एउटा चप्पल नलाउने मान्छे, चप्पल नलाउने कट्टु मात्र लाएर हिँड्ने घाँगर मात्र लाएर हिँड्नेको पनि उत्तिकै मानव अधिकार हो। त त्यही बमोजिम रवि लामी छानेलाई हत्कडी नलाइकन चाहिँ अनुसन्धान हुने, अर्कोलाई चाहिँ किन हत्कडी लाउने नेपाली नागरिकलाई? अनुसन्धानमा विभेद हुनु भएन, सबै नागरिक एकै किसिम हो अनुसन्धानमा। भोलि अदालतबाट ठहर फैसला भयो भने होइन त्यसको कुरा बेगल होला, तर अनुसन्धान गर्ने निकाय र अनुसन्धान जसको विरुद्धमा अनुसन्धान हुन्छ त्यो त एउटै व्यक्ति व्यक्ति हो नि त, उही कानुनले अनुसन्धान हुने हो नि त। रवि लामे छानेको लागि यत्रो चाहिँ तपाईँको चाहिँ मिडिया लाग्ने, एउटा चाहिँ डट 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 गाउँको एउटा अधिकारी आयो त्यसको लागि चाहिँ तपाईँको मिडियाले नभन्ने, उसको पनि त मानव अधिकार हरण भइरहेको छ। यो चिसोमा उसलाई हत्कडी लगाएर राखिन्छ, कसैले चाहिँ जेलमा थुनुवामा गएर हेरेको छ? कसैले हेर्दैन, किन हेर्दैन भने रवि लामे छानेको न्युज गरिदियो भनेदेखि अब बिग्छ, तपाईँहरूले गएर हेर्नुभएको छ थुनुवामा चाहिँ तपाईँको अरूको कस्तो हालत हुन्छ। अहिले मानव अधिकारको कुरा गरियो, राति चाहिँ उठाएर चाहिँ उहाँ चितवनबाट चाहिँ पोखरा लगियो भनेर भन्यो, उहाँको प्रत्येकचोटिमा उहाँको चाहिँ शरीर टेस्ट गरेको छ, बिरामी छ कि के छ कि के छ भने, त्यस्तै चाहिँ प्रत्येक नागरिकको चाहिँ थुनुवाको नागरिकको टेस्ट हुन्छ हुँदैन। त्यस कारणले म के भन्छु भने मानव अधिकार भनेको चाहिँ यो कहिले पूर्ण हुँदो रहेछ, तर अनुसन्धान गर्ने निकाय सधैँ सचेत हुनु पर्यो, व्यक्तिको अधिकार हनन नहोस्, अनुसन्धान गर्ने कार्यमा पनि व्यक्तिको अधिकार हनन नहोस् भनेर अनुसन्धान अधिकारी सजग हुनुपर्छ, यसमा विवाद छैन यसमा। तर त्यो सजग हुने सजग भएर काम गर्दा गर्दै कसैले दुष्प्रचार गर्छ भने त्यो पनि त नराम्रो हुने।
अब यो तपाईले अनुसन्धान गर्ने निकाय भन्नुभयो, मैले सिधै नेपाल प्रहरी भन्छु। अब यो सामाजिक सञ्जालको प्रेसर दबाब प्रभावले नि राति राति कसैलाई थाहा नदिएर लैजानुपर्ने भिड होइन त्यो आन्दोलन त्यस्ता कुराहरूबाट बस्नको लागि नेपाल प्रहरी दबाबमा चाहिँ छ भन्ने बुझिँदैन त्यसमा? यस्तो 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 एउटा अनुसन्धान गर्ने नाममा राष्ट्रको कुनै क्षति पनि हुनु भएन नि। तपाईँ सुन्नुहोस्, मैले पनि हेरेँ, सिमराबाट वीरगन्ज पुर्याउँदाखेरि प्रहरीलाई अनुसन्धान अधिकारीलाई सुरक्षा निकायलाई धम्बे हम्बे भयो, त्यहाँ केही भएको भए कुनै दुर्घटना भएको भए त्यसको जिम्मेवार को हुन्छ? त्यही अनुसन्धान अधिकारी त्यही प्रहरी हो नि त। त्यो दुर्घटना अर्को दुर्घटना पनि हुन दिनु भएन नि त, त्यो पनि जवाबदेही हो नि त। त्यो दबाबमा छ, दबाबमा होइन त, त्यो पनि त सचेत हुनु पऱ्यो नि। कुनै साधु सम्पत्ति नोक्सान हुनु दिनु भएन, कसैलाई चोटपटक लाग्नु भएन, त्यस कारणले पनि कहिलेकाहीँ भनेकै बेलामा चाहिँ नगएर त्यसलाई चाहिँ त्यो जुलुस नारालाई छल्नलाई पनि केही एक दुई घन्टा तलमाथि अगाडि पछाडि गरेर गर्न गर्छन्। तर पनि व्यक्तिको चाहिँ जुन व्यक्ति स्वतन्त्रता हो, मानव अधिकार हो, त्यो चाहिँ हनन हुनु भएन। जसलाई थुनामा राखेको छ दबाब भन्दा पनि यो प्रहरीको सजगता हो भन्ने तपाईँको दृष्टिकोण। अब विशेष गरेर रवि लामिछानेलाई जुन केसमा समातियो नि त्यसमा उनी प्रत्यक्ष संलग्न छैनन्, जो दोषी हो त्यो चाहिँ नेपाल सरकार अथवा नेपाल प्रहरीको हातमै छैन भनेर जो टिप्पणी हुन्छ, विश्लेषण हुन्छ, त्यो असत्य हो? यस्तो हो कि यस्तो, अहिले मैले सुने अनुसार है, मैले देखेको छैन अभि होइन, यो चाहिँ मेरो पनि अनुमान हो। चेक काटेर चाहिँ त्यो गोर्खा मिडियामा र अर्को केमा आएको पैसा चेक काटेर त रविजीले दिनुभएको भनेर चाहिँ हामीले सुनिरहेछौँ। पैसा चाहिँ कहाँ कहाँबाट आयो, कुन सहकारीबाट आएको उहाँलाई थाहा नहुनसक्छ, तर त्यो चाहिँ त्यसको म्यानेजिङ डाइरेक्टर सञ्चालक मध्येको एकजना त उहाँ अब हो नि त होइन। जस्तो तपाईँलाई म भन्छु, कृति गरेको जग्गा कसैले किन्यो, त्यो जग्गा किन्नेलाई पनि मुद्दा लाग्छ नि, उसलाई थाहा छैन यो कृति गरेको पनि होइन उसले, तर त्यो सम्पत्ति जुन छ उसको नाउँमा हस्तान्तरण भएर आयो नि त, आएको मान्छेलाई पनि मुद्दा लाग्छ, त्यहाँ को बोल्छ? त्यहाँ अहिले म तपाईँलाई भन्छु, मैले धेरैवटा मुद्दा हेरेको छु, यही चाहिँ तपाईँको चाहिँ ललिता निवासवाला जग्गाको सम्बन्धमा, अब दर्ता गर्ने मूल दर्ता गर्ने प्रधानमन्त्री कार्यालय, प्रधानमन्त्रीजीहरू पूर्व प्रधानमन्त्रीजीहरू निर्णय गर्नुभयो ललिता निवासको जग्गा भनेको त्यो चाहिँ त त्यो सरकारी जग्गा हो, त्यो निर्णय गरेर सुन्नु न के गरेर टाकाटुको पारेर व्यक्तिलाई बेचे, एक दुई तिन चार पाँचौँमा पुग्यो, अब पाँचौँमा त्यसलाई चाहिँ पनि मुद्दा चल्यो, पाँचौँवालालाई त्यसलाई वास्तवमा थाहा छैन, मैले कुनै अहिले प्लटिङको जग्गा किनेँ भने मलाई थाहा छैन त्यो कसरी कहाँ हो, मैले किनेँ भोलि त्यो किर्तेर छ भने म माथि पनि मुद्दा चल्दैन हो। त्यस्तै त्यो पैसा जुन आयो त्यो चाहिँ गोर्खा मिडियामा, अनि त्यो पैसाको खर्च त उहाँले गरे हो नि, अनि खर्च गर्ने मान्छेलाई चाहिँ फुलमाला, अनि ल्याउनेलाई मात्रै मुद्दा चलाउने भने त्यो खर्च पैसा चाहिँ कहाँ गयो त? फेरि यो विभेद भएन, हेर्नुहोस् विभेद गर्न पाइँदैन। हामी कहाँ पनि तपाईँको जसले निर्णय गर्यो ललिता निवास जग्गा त्यसलाई चाहिँ तपाईँको मुद्दा नचल्ने भन्यो, त्यहाँ पनि विभेद भयो, ठुलो मान्छे छ नि त। रवि लामिछाने पनि ठुलै मान्छे हुन्, किन मुद्दा चल्यो भने? त्यही त भन्छु त, ऊ अब यही हो, प्रधानमन्त्री भूतपूर्व प्रधानमन्त्रीलाई मुद्दा नचल्ने, रवि लामिछानेलाई चल्ने हो, यहाँबाट स्टार्ट भयो। अब ठुलो मान्छेलाई पनि चल्छ है, अपराध गर्ने कसैलाई पनि छोड्दैन, कानुनले कसैलाई छोड्दैन भन्ने स्टार्ट सुरु भयो, त्यो पनि त राम्रै पक्ष हो नि। भोलि त्यसले गर्दाखेरि ललिता निवासमा चाहिँ निर्णय गर्नेलाई पनि चल्ला नि त, भन्न पायो नि त जनताले, हामीले त्यो पनि त हामीले हेर्नु पऱ्यो नि। कहीँबाट सुरु गर्नु पऱ्यो नि त, सुरु नै नगर्ने, सुरुवात भएको छ त्यसमा खुसी हुनु पऱ्यो हो। भोलि अब उहाँले कति लिनुभएको छ, त्यसो कति कमिसन खानुभएको छ, तल मात्रै खाएको हो भन्ने कुरा त भोलि सरकारी वकिलले भन्ला नि त, अभियोगपत्र लगाउँदाखेरि 1 करोड मात्रै खाएको छ कि खाएकै छैन कि
खालि चेक काटेर मात्रै अरूलाई दिएको हो कि? त्यो त उहाँले मुद्दा दायर गर्ने बेला भन्नु होला नि त सरकारी वकिलले, जसले मुद्दा दायर गर्छ त्यो त भन्न बाँकी नै छ। तर अनुसन्धानै गर्न मिल्दैन भनेर भन्नु भनेको त यो त तपाईँको डेमोक्रेसीको विरुद्ध कुरा भइगयो नि। प्रतिशोध साधिएको भनेर राष्ट्रपाका नेता कार्यकर्ताहरू सडकमा उफ्रिरहेका छन्, तपाईँ देख्नुहुन्छ नि यो प्रतिशोध? सुन्नु, यो प्रतिशोधको भन्यो यो, अब यो चाहिँ नेताले नेता कार्य नेताको विरुद्ध के सपोर्टमा कार्यकर्ताले भन्नु त स्वाभाविक कुरा हो, यसमा मेरो केही भन्नु छैन। त्यही चाहिँ पार्टीको चाहिँ म चाहिँ झोला बोकेर हिँड्छु अनि मैले त्यही पार्टीको सपोर्ट नगर्ने हो भने त मेरो कामै भएन नि। मेरो अध्यक्षले अहिले चाहिँ तपाईँको केही आन्दोलनको घोषणा गऱ्यो भने म त्यसमा पछि लाग्नुपर्छ कालकोट लगाएर, यो त मेरो धर्म पनि हो नि, हो कि? गलतलाई पनि होइन, गलतलाई त म सङ्गठनमा छु नि त, कि म सङ्गठनबाट बाहिर निस्किनु पऱ्यो? होइन, म स्वतन्त्र वकिल भनेर भन्नु पऱ्यो, परेको परेन। त्यस कारणले यो अरू कार्यकर्ता अब स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टीकोले भन्नु हामीलाई प्रतिशोध लगायो या गर्यो वा गर्यो भन्नु स्वाभाविक कुरा हो, तर त्यो मिडियामा मात्रै भन्नु पर्थ्यो। अनुसन्धानलाई प्रभावित गर्न नारा जुलुस लगाउने, पुलिस अफिसमा गएर चाहिँ पुलिस अफिसको अगाडि चाहिँ ढुङ्गामुढा गर्ने, तपाईँको सरकारी वकिल कार्यालयमा चाहिँ नारा जुलुस लगाउने, भित्र प्रश्न के अरे प्रश्न प्रवेश गर्ने, निषेधित क्षेत्र तोड्ने, यो चाहिँ प्रजातन्त्रको विरुद्धको काम। अघि मैले सामाजिक सञ्जाल सञ्चार माध्यमहरू आधा जति रविको पक्षमा लेखिरहेका छन् बोलिरहेका छन् भने वकिलहरूमा पनि यो मत बाँझिन्छ कि, कोही पक्षमा कोही विपक्षमा, त्यो चाहिँ किन? वकिलहरू त के छ भने तपाईँको मैले त्यही किताब पढ्छु, म एउटा कुरा देख्छु, त्यही त महत्त्वपूर्ण कुरा हो नि, त्यही हो विवेक भनेको, त्यही हो त्यसलाई व्याख्या गर्ने भयो। सबैले एउटै व्याख्या गर्यो भने त वादी प्रतिवादीको मुद्दै लड्न सक्दैन नि। त्यही कानुन वादीको हुन्छ, त्यही कानुन प्रतिवादीको हुन्छ। कालोलाई सेतो, सेतोलाई कालो होइन, कस्तो हो त्यसो? व्याख्या कुरा हो, त्यो कालो अक्षरमा लेखेको कानुनलाई व्याख्याको विषय हो। तपाईँले के देख्नुहुन्छ, मैले के देख्छु, त्यही हो प्रजातन्त्र। प्रजातन्त्रको फुल भनेको त्यही हो। त्यसमा डिसिजनकर्ताले चाहिँ जे विवेक देख्छ, जे डिसिजन गर्छ, त्यो अन्तिम हुन्छ। अनि त्यसमा चित्त नबुझे माथि जान्छ, माथि जान्छ, सर्वोच्चमा पुगेपछि अन्तिम हुन्छ। त्यही हो तपाईँको डेमोक्रेसीको चाहिँ तपाईँको मूल सिद्धान्त। अब त्यसमा हामीले प्रभावित गर्न खोज्यौँ भने भोलि कोही कसैलाई पनि चाहिँ त्यसले सहयोग गर्न सक्दैन। हामी अन्ततिर पनि छौँ, रवि लामिछानेको विषयमा जनता, सामाजिक सञ्जाल सबै पक्षहरू पक्ष विपक्षमा छन्, तपाईँको सल्लाह सुझाव चाहिँ के हुन्छ? मेरो चाहिँ भन्नु पर्दाखेरि पक्ष विपक्ष छैन मान्छे, कार्यकर्ताहरू होलान् पक्षमा स्वाभाविक कुरा हो। त्यसलाई मैले भनिसकेँ, म पनि मेरो सङ्गठनले केही गर्यो भने म पनि होरेमा हो भन्छु। तर म के भन्छु भने राष्ट्रिय स्वतन्त्र पार्टी एउटा चाहिँ चौथो पार्टीको रूपमा छ नेपालमा, भर्खर उदाएको पार्टी हो, त्यसले चाहिँ सबै युवाहरू हुनुहुन्छ, सबै कर्मशील हुनुहुन्छ, सबै विद्वान हुनुहुन्छ जो लिडरमा हुनुहुन्छ, उहाँहरू चाहिँ सरकारमा पनि जानुभयो, उहाँहरूले गरेको काम राम्रो पनि देखिया थियो, भर्खर थोरै समय बस्नुभयो राम्रो पनि देखिया थियो। त्यस्तो चाहिँ अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र भएको मुलुकमा एउटा पार्टी राम्रोसँग उदायो, यी पुराना पार्टीभन्दा नयाँ पार्टी राम्रोसँग उदाएको थियो, त्यो उदाएको पार्टीले चाहिँ कानुनलाई मानेर, कानुनलाई प्रमुख मानेर अगाडि बढ्नु चाहिँ सबभन्दा राम्रो हुन्छ जस्तो मलाई लाग्छ। म चाहिँ के छु भने यो चाहिँ अनुसन्धान गर्नलाई उहाँहरूले चाहिँ स्वतन्त्र रूपमा अनुसन्धान गर्न दिएर अदालतबाट चाहिँ जो हुन्छ निर्णय त्यसलाई स्वीकार गरेर चाहिँ अगाडि बढ्दाखेरि उहाँहरू जसको चाहिँ जस्तो चाहिँ युवा जोस जाँगर भएको जुन त्यो पार्टीमा हुनुहुन्छ त्यसको चाहिँ अझ राम्रो चाहिँ तपाईँको जनमत हुन्थ्यो कि जस्तो लाग्छ मलाई। अब त्यो प्रतिशोध मैले एउटा विषय छुटाएको छु, प्रतिशोध भन्दै गर्दाखेरि अन्य पार्टीहरूले जो अहिले सत्तासीन पार्टीहरू छन् ती उनीहरूले चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्टमा रवि लामिछाने खेले भनेर जो भन्छन् नि त्यो चाहिँ तपाईँ के देख्नुहुन्छ? त्यो त सुन्नु, त्यो त हेर्नुहोस् अब कस्तो हुन्छ भने तपाईँको अहिले माओवादी के अरे काङ्ग्रेस र एमालेको सरकार छ, यी दुइटै पार्टी सबभन्दा ठुला पनि हुन्, सबभन्दा पुरानो पनि हो अहिलेसम्मको दृष्टिकोणमा। अब यी दुइटा पार्टीको सरकार हुने बित्तिकै अब अरूको चाहिँ अब सरकार हुने चान्स हुँदैन। अब हामी कहाँ एउटा के छ भने तपाईँलाई भन्छु, स्थिर राजनीति कहिले पनि भएन, सात सालदेखि हेर्नुहोस् है, अब सात सालदेखि होइन 1904 चाहिँ भएन, जङ्गबहादुरले पनि त्यही गरे,
कहिले चार महिना छ महिना प्रधानमन्त्री फेर्दै राजा दरबारमा चाहिँ षड्यन्त्र हुँदै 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 आयो, सात सालमा परिवर्तन भयो, सात सालदेखि पनि अब तपाईँ कहिले पनि एउटा चाहिँ प्रधानमन्त्री पाँच वर्ष चार वर्ष कार्यकाल पुरा भएको छैन। त्यो बेलामा सात सालदेखि यहाँ चाहिँ तपाईँको 47 सालमा राजाले मन लाए हटाए गरे, तिन महिना चार महिना छ तिन वर्ष दुई वर्ष एक वर्ष त्यो चल्यो। अब 47 सालदेखि अहिले त्यो हेर्नुहोस् बिचमा त्यो पनि त्यस्तै छ, त्यो 64 सालमा त्यो अब 64 परिवर्तन भयो। अब 65 गणतन्त्र आयो, 65 साल जेठ 15 गते गणतन्त्र आयो, राजा हटे, त्यसपछि पनि तपाईँ कहिले पनि कार्यकाल पुरा गर्न सकेन एउटा प्रधानमन्त्रीले। यो दुर्भाग्य हो यो मुलुकको। त्यस कारणले यहाँ केही विकास पनि जति हुनुपर्थ्यो हुन सकेन, केही त भएको छ नभएको चाहिँ होइन, हुन सकेन। अहिले पनि तपाईँलाई भन्छु, हामीहरू सुन्नु बुद्धिजीवी पनि पक्ष विपक्ष हुन्छ। बुद्धिजीवी किन पक्ष विपक्ष हुने? सत्य आखिर त कुरा त एउटै हो नि, कानुन बन्यो अनुसन्धान हुनु पऱ्यो, अनुसन्धान गर्ने निकाय स्वतन्त्र हुनु पऱ्यो, स्वतन्त्र अनुसन्धान गर्ने निकायले स्वतन्त्र रूपमा अनुसन्धान गरिरहेको छ भने अब पार्टीले किन हस्तक्षेप गर्ने? अब हेर्नुहोस् अहिले त्यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई आफ्नोमा लिनलाई विभिन्न पार्टीको नेताहरूले है गलत भएको छ, यस्तो भएको छ, उस्तो भएको छ भनेर तपाईँको गुडविलमा चाहिँ तपाईँको त्यो थप्पडी लिनको लागि विभिन्न चाहिँ तपाईँको भाषण भूषण भएको म देख्छु। त्यस्तो होइन, हेर्नुहोस् कुनै पार्टीको नेता जिम्मेवार हुनु पऱ्यो क्या, पहिला मुलुक त्यसपछि राजनीतिक दल गर्नुहोस् न, पहिला राजनीतिक दल अनि मुलुक भन्यो भने त चिलिम फर्किएको नि, सिद्धिएको नि। त्यस कारणले म चाहिँ रवि लामिछानेलाई द्वेषपूर्ण गरेको पनि छैन, हिजो त्योभन्दा पावरफुल मान्छेलाई पनि अनुसन्धान भएकै हो, त्यो बेलामा कसैले चाहिँ बाधा विरोध गरेन। अहिले चाहिँ तपाईँ किन यति उछाल गर्नु पऱ्यो? त्यो नगरेर स्वतन्त्र रूपले अनुसन्धान गरेर बरु अदालतबाट क्लिन चिट लिनु चाहिँ राम्रो लाग्छ। हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि सरलाई धेरै धेरै धन्यवाद। धन्यवाद तपाईँहरूले मलाई पनि अब यो विषयमा चाहिँ बोल्ने मौका दिनुभयो, त्यसलाई तपाईँहरूलाई चाहिँ धन्यवाद छ। मेरो चाहिँ जसरी मैले बोलेको छु त्यही बुझिम चाहिँ मात्रै गरिदिनु होला, यसमा त्यही थप थाप उठापटक चाहिँ नगरिदिनु होला भन्ने मेरो हार्दिक अनुरोध छ। धन्यवाद।